मेरो रौतहट युट्युब च्यानलमा हामी कक्षा 10 अनिवार्य नेपाली विषयको पाठ 4 रहेको यस्तो कहिल्यै नहोस् शीर्षकको मनोवाद लिएर उपस्थित भएका छौँ। यसमा हामी मूलत मनोवादको परिचय, मनोवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू, मनोवादले दिएको सन्देश, विषयवस्तु, त्यसै गरेर मनोवादको नमुनाहरू प्रस्तुत गर्नेछौँ र अभ्यास खण्डका सम्पूर्ण गतिविधिहरू चर्चा गर्नेछौँ। सुरु गरौँ मनोवाद र यसो शैलीबाट सुरु गरौँ। मनोवादको परिचयबाट सुरु। मनोवाद रूपकीय अभिव्यक्ति अन्तर्गतको उपविधा हो। यसलाई एकालाप वा स्वगत कथन पनि भनिन्छ। व्यक्ति विशेषले खास विषय सन्दर्भमा आफैसँग गरेको एकहोरो कुराकानी नै मनोवाद। यसमा एक्लो पात्रका मनका कुरा जस्तै स्मृति, कल्पना, पश्चाताप, द्विविधा, खुल्दुली, सङ्कल्प आदिको अभिव्यक्ति हुन्छ। एकजना मात्र पात्र हुने भएकाले यसमा संवादमा चाहिँ दोहोरो कुराकानी हुँदैन। मनोवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम मनोवादको शीर्षक लेख्नुपर्छ। शीर्षकभन्दा केही तल स्थान, समय र पात्रको जानकारी दिनुपर्छ। सम्बन्धित विषयको पृष्ठभूमि, घटना र पात्रको परिवेशका बारेमा कोष्ठकमा जानकारी दिनुपर्छ। विषय प्रस्तुति र सन्दर्भ अनुसार कुनै एक वा तिनवटै कालका क्रियापदको प्रयोग गर्न सकिन्छ। शैली जहिले पनि प्रथम पुरुष प्रधान हुनुपर्छ वा आन्तरिक दृष्टिबिन्दुमा संरचित हुनुपर्छ र बीचबीचमा हावभावलाई कोष्ठकमा उल्लेख गरिएको हुनुपर्छ। यी कुराहरू ध्यान दिएर चाहिँ हामी मनोवाद लेख्न सक्छौँ। मनोवादको नमुना हामी अभ्यास खण्डमै प्रस्तुत गर्नेछौँ। अभ्यास खण्डमा 2 लेख्नु भनेको छ, त्यसैलाई चाहिँ नमुनाका रूपमा प्रस्तुत गर्नेछौँ। अब चाहिँ यसको विषयवस्तु, मूलभाव वा सन्देशतर्फ लागौँ। अब यसको विषयवस्तु के हो भन्ने कुरा यो चित्रबाट तपाईँ पक्कै पनि अनुमान लगाउन सक्नुहुन्छ। कम्प्युटर र इन्टरनेटका माध्यमबाट गरिने ठगी भन्ने कुरा चाहिँ यो चित्रले देखाउँछ। अर्को चित्र पनि हेर्नुहोस्, अर्थात् प्रविधिको विकाससँगै प्रविधिले मान्छेलाई सहज पनि बनाएको छ, सँगसँगै विभिन्न समस्याहरू पनि उत्पन्न गराएको छ। त्यससँग सम्बन्धित विषयवस्तुलाई यस पाठले चाहिँ उठान गरेको थिन्छ। अर्थात् यस पाठको विषयवस्तु भनेको चाहिँ साइबर अपराधसँग सम्बन्धित विषयवस्तु। साइबर अपराध के हो, कसरी भइरहेको हुन्छ, कसरी जोगिने, हामी कसरी सजग हुनुपर्छ लगायतका कुराहरूका निमा लगायतका विषयवस्तुमा चाहिँ यो मनोवाद मूलत केन्द्रित रहेको छ। अब चाहिँ यसमा भएका मुख्य मुख्य कुराहरूलाई चाहिँ बुँदागत रूपमा प्रस्तुत गरौँ। के विषयवस्तु छ त पाठभित्र, के कुरा छ त भन्ने कुरा बुँदागत रूपमा अब चाहिँ हामी अभ्यासतर्फ लागौँ। शब्द भण्डारबाट सुरु गरौँ। दिएका शब्द र तिनका अर्थ बीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ यहाँ क्रमैसँग दिएछ, सङ्कट आपद विपद, विलाप बिलौना, लोहोरो सिलौटामा मसला आदि पिन्न प्रयोग गर्ने फलामा ढुङ्गाको लाम्चो वा गोलो उपकरण, शङ्का सन्देश, अपरिचित चिन्जान नभएको, सातो होस्। त्यसै गरी 2 दिएको अनुच्छेदबाट 3-3 लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस्। समूह बुझाउने नाम शब्द चाहिँ समूहवाची शब्द भयो भने सूक्ष्म रूप बुझाउने लघुतावाची कोसो, सितो, थोपो, दाना, समूहवाची ताँती, बथान, घारी, घार, तिनीहरू 5-5 लघुतावाची र समूहवाची शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। त्यसै गरेर चाहिँ 4 दिएका पद र पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ती पदावलीहरूको चाहिँ यहाँ अर्थ स्पष्ट हुने गरी वाक्य निर्माण गरिएको छ। सञ्जाल, विवरण, सुईकुच्चा ठोक्नु, हुनेहार, दैव नटार, लोभले लाभ, लाभले विलाप। अब चाहिँ बोध तथा अभिव्यक्ति अभ्यासतर्फ लागौँ। 1 दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। झल्यास, गजब, शत्रु, खुरुखुरु, बुद्धि, अत्तोपत्तो, पन्जा, दूरसञ्चार, आश्वस्त। 2 यस्तो कहिले नहोस् मनोवाद हावभावसहित ससुर वाचन गर्नुहोस्। यो कक्षामै गर्न सकियो, उत्तर लेखिरहनु परेन। 3 दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। यस्तो कहिले नहोस् मनोवाद कुन घटना पात्रको घटनासँग सम्बन्धित छ, सुकमानको। मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि कुन कुन सन्दर्भ आएका छन्,
त्यसै गर्नन पत्र पत्रिका मनमा नै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ? छैठौँ अनुच्छेद। मनोवादमा कुन पुरुषीय कथन शैली उपयोग गरिएको छ? प्रथम पुरुषीय। चारमा दिएको मनोवादको अंश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू र त्यसको उत्तरहरू रहेका छन्। क ख ग घ चारवटा प्रश्न रहेको छ र चारवटा प्रश्नको उत्तर रहेको छ। पाँच नम्बर, यस्तो कहिले नहोस् मनोवादमा पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना वर्णन रिपोर्ट गर्नुहोस्। यो अगाडि पनि उल्लेख गरिसकेको छ यहाँ, त्यसैलाई हामी दोहोऱ्याउँदैछौँ। सामाजिक सञ्जालले जीवन सहज र सजिलसँगै जटिल र समस्याग्रस्त बन्न थाल्नु। सामाजिक सञ्जालबारे ज्ञान भएका व्यक्ति समेत फस्न पुगेकाले अरूको अवस्था झन् घायल लाग्दो हुन्। व्यवहार उतार्न सकेन भने त्यस्तो पढाएको केही अर्थ नहुने। अपरिचित व्यक्तिको म्यासेजको लोभमा परेर नक्कली प्रोफाइल खोलेर गैरकानुनी हरकत गरेर गर्ने, बेइज्जती गर्ने, दुःख दिने, तस्विरको दुरुपयोग गर्ने जस्ता साइबर अपराध बढ्दै जानु। मोबाइलमा राम्रा नराम्रा सबै कुराहरू रहेका, 25 लाखको प्रलोभनमा पर्दा सुकमानको साइबर अपराधका माध्यमबाट 5 लाख ठगिएको, साइबर अपराध भएको भन्ने लाग्यो नेपाल प्रहरीको साइबर अपराध शाखामा सम्पर्क राख्नुपर्ने, साइबर अपराधबाट बच्न पासवर्ड कसैलाई नदिने, समय समयमा पासवर्ड बदल्ने, साइन आउट वा लग आउट गर्ने, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा चाहिँ हामीले कार्य गर्नुपर्छ, अपरिचितको इमेल र म्यासेज नहेर्ने, मोबाइल हराएमा सिम ब्लक गराउने, उपहार वा चिठामा का भ्रममा नपर्ने जस्ता कार्य चाहिँ साइबर अपराधबाट बच्न सकिन्छ। साइबर अपराध सम्बन्धी जनचेतना जगाउने काममा सबै लागेमा अपराधीको साथ उडाउन सकिने, यी विषयवस्तुहरू चाहिँ रहेका छन्। अझै यस्तो कहिले नहोस् मनोवाद कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेर चाहिँ उत्तर, यस्तो कहिले नहोस् मनोवाद चेतनामूलक संवाद मनोवाद हो। यसमा मूलत साइबर अपराध सम्बन्धी विषयवस्तुलाई निकै रोचक र सरल ढङ्गबाट प्रस्तुत गरिएको छ। यस मनोवादमा साइबर अपराध के हो, यसमा मानिसहरू कसरी जान जाने अन्जानमा फस्छन्, साइबर अपराधबाट बच्न के उपाय अपनाउनुपर्छ, यस सम्बन्धी चेतना किन आवश्यक छ भन्ने कुरालाई एकालापीय शैलीमा प्रस्तुत गरिएको छ। प्रलोभनमा पर्ने, व्यक्तिगत विवरण अन्य व्यक्तिलाई उपलब्ध गराउने, सामान्य विचार पनि नपुर्याउने आदि कारणले जानाजान वा अनजान मानिसहरू साइबर अपराधमा परेर ठगिन पुगेका हुन्छन्। यसबाट हामी सधैँ चनाखो रहनुपर्छ। यसबाट बस्न आफ्ना व्यक्तिगत विवरणहरूलाई उपलब्ध नगराउने, लोभमा नपर्ने, पासवर्डहरूलाई नदिने, समय समयमा पासवर्ड परिवर्तन गर्ने, अपरिचित मेल वा लिङ्क नखोल्ने, आकर्षक चिठा वा उपहारको भ्रममा कहिल्यै नपर्ने, शङ्कास्पद लागेमा प्रहरीमा उजुरी गर्ने जस्ता कार्य गरेर हामी साइबर अपराधबाट बच्न सक्छौँ। पढेका जानेका कुरा व्यवहारमा उतार्नै गर्नुपर्छ, अन्यथा यसको केही अर्थ रहँदैन। साइबर अपराध सम्बन्धी जनचेतना अभिवृद्धि गरी ठग्न र ठगिनबाट सबै बस्नु जरुरी छ भन्ने सन्देश यस मनोवादलेबाट चाहिँ हामी पाउन सक्छौँ। अब सातमा, मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईँले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस्। आफूले महसुस गरेको कुरा प्रस्तुत गर्नु छ। अब आठमा चाहिँ दिएका शीर्षकमा छोटो मनोवाद लेख्नुहोस् भनेर चाहिँ हामीले अगाडि चाहिँ मनोवादको परिचय र मनोवाद लेख्दा ध्यान दिनुपर्ने कुरा गऱ्यौँ। अब यसमा मनोवादको नमुना, पाठकै नमुनालाई नमुनाको रूपमा लिन सकिन्छ भने या दुईवटा शीर्षकमा मनोवाद लेख्नु भनेर चाहिँ त्यसलाई पनि, नतिजा प्रकाशनको अघिल्लो दिन मनोवादको शीर्षक, पात्र सागर उप्रेती, स्थान चन्द्रपुर रौतहट, समय राति 9 बजे, अब यो चाहिँ पृष्ठभूमि भयो। सागर सुत्ने तर्खर गर्दैछ, ओछ्यानमा गए पनि उसलाई निन्द्रा लागेको छैन, भोलि वार्षिक परीक्षाको नतिजा प्रकाशन भएकाले उसलाई निन्द्रा नपरेको हो। नतिजाको विषयलाई लिएर उसका मनमा अनेक कुरा खेलेको छ, यो चाहिँ पृष्ठभूमि। अब त्यसपछि मनोवाद सुरु हुन्छ, भोलि त हाम्रो वार्षिक परीक्षाको नतिजा प्रकाशन हुने, अभिभावकसहित सबैजना विद्यार्थी उपस्थित हुन प्रधानाध्यापक सरले सूचना गर्नुभएको छ। कोल्टे फर्कने, आमालाई त पढाइ राम्रो छ, परीक्षा पनि राम्रो भएको छ, यसपटक त म अब प्रथम नै हुन्छु भनेको छु। लामो सास फेर्दै, आमालाई त भने नि, तर के गर्नु, आफू 1 महिना जति साथीको लही लहीमा लागेर पढाइमा ध्यान दिएन, 1 महिना पढाइमा ध्यान नदिँदा म धेरै पछि परेको छु। धन्न साथीले बेलैमा मेरो बारेमा शिक्षकलाई जानकारी दिएछ, शिक्षकले पनि मलाई राम्ररी सम्झाइ बुझाइ गर्नुभयो, मैले पनि आफ्नो भुल स्वीकार गरेर बिग्रिनुबाट जोगिएँ, नत्र त लामो सास फेर्छ, पानी खान्छ अनि फेरि सुतेर कोल्टे फर्कन्छ। जियोस्, यसपालि जस्तो नतिजा आए पनि आओस्, अर्को साल भने निकै मेहनत गरेर राम्रो नतिजा ल्याउने कोसिस गर्नेछु। विदेशी भूमिमा बुवा मेरो र बहिनीको लागि भनेर कत्रो दुःख गरिरहनु भएको छ, उहाँको सपनालाई मैले जसरी पनि पुरा गर्नु छ।
देशका लागि योग्य र सक्षम नागरिक बनेर जनताको सेवा गर्ने मेरो चाहना हो। यो चाहना जसरी पनि पुरा गर्नु छ, नतिजा मात्र पनि त ठुलो कुरा होइन, ठुलो कुरा त परिश्रम हो, इमान्दारिता हो। यही कुरा सबैलाई सिकाउनु पाइन्छ। अब त निधाउनु पनि पर्छ, निधाउने कोसिस गर्छ। यो नमुनाका लागि मात्रै हो। ख पुरस्कृत हुँदाको क्षण मनोवाद, यो शीर्षक भयो। पात्र स्नेहा चौधरी, स्थान जुडी बेला रौतहट, समय राति 10 बजे। अब यो पृष्ठभूमि, स्नेहा कक्षा 10 अध्ययनरत छात्रा हुन्। उनी पढाइमा अब्बल छिन्। वार्षिक परीक्षामा उनी कक्षामा मात्र होइन विद्यालयमा नै सर्वोत्कृष्ट विद्यार्थीका रूपमा पुरस्कृत भइन्। त्यसैले उनलाई आज ओछ्यानमा गए पनि निन्द्रा लागिरहेको छैन। उनको मनमा अनेक कुरा खेलिरहेका छन्। अब चाहिँ मनोभावहरू हुन्छ, आहा त्यो पुरस्कृत भएको छ्यान अहिले पनि सम्झँदा आनन्द लागेर आउँछ। त्यसमा पनि झन् विद्यालयकै सर्वोत्कृष्ट विद्यार्थी भनेर प्रमुख अतिथि नगरपालिकाका नगर प्रमुखको हातबाट पुरस्कार थाप्दाको क्षण त मेरो लागि अविस्मरणीय बनेको छ। अनुशासन, इमान्दारिता, अध्ययनशील, जिज्ञासु जस्ता विभिन्न गुणहरूकै कारण मैले यो सफलता हासिल गर्न सकेको हुँ। सफलताले त झन् जिम्मेवारी थपिएको महसुस भएको छ। मैले अझै मिहिनेत गर्नुपर्ने हुन्छ, कोल्टे फर्किन्छ। पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुनुभएको मेरो बुवा त झन् मभन्दा कति बढी पनि बढी खुसी हुनुहुन्थ्यो। सबैजनाले उहाँलाई बधाई दिइरहेका थिए। आज मेरो कारणले गर्दा मेरो बुवाको शिर कति उचो भएको, आफ्ना सन्तानको सफलतामा अभिभावक सबैभन्दा खुसी हुँदा रहेछन् भन्ने आज मैले महसुस गरेँ। आमा त झन् कति खुसी हुनुभएको, टिकटकमा पोस्ट समेत कतिवटा हाल्नुभएको, म त अचम्ममा परेँ। आँखाबाट खसेका खुसीका आँसु पुस्दै दाइले त विदेशमा यो खबर स्कुलको फेसबुक पेजमा हालेको पोस्टबाट थाहा पाउनु भएछ। पोस्ट सेयर गर्दै मलाई आइफोन किनिदिनु भएको कुरा पनि पो लेख्नु भएछ। मेरो कारण आज परिवारमा यति धेरै खुसी मिलेको छ। यसलाई निरन्तरता दिनु मेरा लागि चुनौती हो। यो चुनौती जसरी पनि पुरा गर्छु। निधाउन खोज्छिन्, छटपटी चलिरहन्छ, निकै बेरपछि मात्र निधाउँछन्। अब यो मनोवादको नमुना हो, यसैलाई आधार मानेर तपाईँ पनि विभिन्न शीर्षकमा मनोवाद लेख्न सक्नुहुन्छ। नर्मा दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार पार्नुहोस् भनेर चाहिँ मैले विज्ञापनको नमुना तयार पारेको छु। यसरी हामी विज्ञापन तयार पार्न सक्छौँ। अब 10 दिएको बैङ्क भाउचरको नमुना पढ्नुहोस् र बैङ्क भाउचर भर्ने अभ्यास गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ सबैभन्दा पहिला बैङ्क शाखाको नाम लेख्नुपर्ने ठाउँ हुन्छ। त्यहाँ चाहिँ कुन शाखा हो, चन्द्रपुर शाखा हो कि के हो, जुन शाखा हो त्यो शाखाको नाम लेख्ने। चन्द्रपुर शाखा भए चन्द्रपुर शाखा भन्ने, काठमाडौँ शाखा भए काठमाडौँ शाखा भन्ने, यसरी चाहिँ भरतपुर शाखा भए भरतपुर शाखा, लालबन्दी शाखा भए लालबन्दी शाखा लेख्ने। अनि त्यसपछि खाता नम्बर लेख्ने ठाउँ हुन्छ। कोठा कोठा दिइएको हुन्छ, त्यहाँ चाहिँ खाता नम्बर जुन चेकबुकमा उल्लेख गरिएको हुन्छ त्यो हेरेर राम्रोसँग भर्ने। त्यसपछि खातावालको नाम, कसको खाता हो त्यो खातावाल जो हो त्यसको नाम लेख्ने। त्यसपछि यता मिति लेख्ने ठाउँ हुन्छ। मितिमा चाहिँ पहिला गते महिना अनि साल लेख्ने ठाउँ हुन्छ, क्रमशः लेख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ रकम लेख्ने ठाउँ हुन्छ, रकम अङ्कमा र अक्षरमा लेख्नुपर्ने ठाउँ पनि हुन्छ। अङ्क अक्षर दुवैमा चाहिँ रकम उल्लेख गर्ने। त्यसपछि रकमको स्रोत, अब यो चाहिँ धेरै रकमहरू छ भने चाहिँ रकमको स्रोत उल्लेख गर्नुपर्ने छ, अन्यथा स्रोत उल्लेख गरिरहनु आवश्यक छैन। अनि त्यसपछि चाहिँ अब जम्मा गर्नेको विवरण पनि चाहिन्छ, सम्बन्धित खातावालै भए आफै मात्र आफै लेख्दा भइहाल्छ र मोबाइल नम्बर आफ्नो लेख्दाखेरि पुग्छ। अब अर्को व्यक्ति भए चाहिँ नाम, ठेगाना, मोबाइल नम्बर वा सम्पर्क नम्बर उल्लेख गर्नुपर्ने हुन्छ जम्मा गर्नेको विवरणमा, त्यो कोठाहरूमा चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ दस्तखत गर्नुपर्ने हुन्छ, सम्बन्धित व्यक्ति आफ्नै, अब अर्को ले जम्मा गर्न लागेको भए उसैको दस्तखत। त्यसपछि चाहिँ त्यहाँ नोट सम्बन्धी विवरणको लागि हुन्छ, 1000 × लेखेको हुन्छ, 500 × लेखेको हुन्छ, गुणन चिन्ह दिएको हुन्छ। त्यसमा चाहिँ त्यो के भन्यो भने कति कतिको नोट छ तपाईँसँग भन्ने कुराको जानकारी हो। त्यसमा चाहिँ 1000 कतिवटा नोट छ, 500 कतिवटा वा 100 कतिवटा, 50 कतिवटा नोटहरू तपाईँले जम्मा गर्न लाग्नु भएको त्यो गणेर लेख्नुपर्छ। मानौ न अब तपाईँसँग 1000 5 र 500 7 नोट छ भने जम्मा 8500 लाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ 1000 भनेको पछाडि 5 लेखेर चाहिँ अनि जम्मामा 5000 लेख्नु पऱ्यो। त्यसै गरी 500 गुणन चिन्ह अनि पछाडि 7 लेखेर चाहिँ 3500 लेख्नु पऱ्यो। अरू अरू नोटहरू पनि छन्, त्यो विवरण पनि थप्न सकियो, नभएकोमा उल्लेख गरिरहनु परेन र अन्तिममा जम्मा रकम
लेख्नु पर्यो नोट सम्बन्धी विवरण भयो। यति गरेपछि तपाईँको भाउचर तयार हुन्छ र रकम जम्मा गर्न सकिन्छ। यसरी चाहिँ हामी भाउचर भर्ने अभ्यास गर्न सक्छौँ। भाउचर ल्याएर तपाईँले अभ्यास गर्नुहोला साथीहरूसँग बसेर। अब चाहिँ हामी 11 दिइएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेर छ। प्रश्नहरू र त्यसका प्रश्नहरू भन्दा नि उत्तर मात्रै दिइएको छ। चारवटा प्रश्नहरू छन् प्रश्न भनेर। भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस् भनेर 3 प्रश्न रहेको छ। त्यसको उत्तर मात्र यहाँ प्रस्तुत गरिएको छ। अब चाहिँ हामी भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत लागौँ। त्यसको यसको पनि उत्तर मात्र यहाँ समावेश गरेको छु मैले। प्रश्न पाठ्य पुस्तकबाटै हेर्नुहोला। त्यसै गरेर चाहिँ 5 नम्बरको 6 नम्बरको शब्दको सुरुमा दीर्घकार उकार भएका, शब्दको बिचमा दीर्घ उकार भएका र शब्दको अन्तिममा दीर्घ उकार भएका, 7 नम्बरको ल त आजलाई यति नै। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ।